नेपालको भूमि किन इन्डिया र बङ्गलादेशमा छ भन्दै बेलायती प्रधानमन्त्री ऋषि सुनकलाई ग्रेटर नेपालले सोध्यो। अविलम्ब नेपालको भूमि फिर्ता गर्न आग्रह। नेपालको चुनाव प्रचारका लागि राजनैतिक दललाई सहयोग गाडी दिँदै भारत, यसले नेपालमा उब्जायो प्रश्न। अमेरिकाले चीनलाई दबाउने प्रयास छाड्न अमेरिकी विदेश मन्त्रीलाई चिनिया विदेश मन्त्रीको आग्रह। टेलिफोन कुराकानीमै भयो चर्काचर्की। अर्थमन्त्री शर्मा र नवनियुक्त अमेरिकी राजदूत थम्पसन बीच वार्ता। नेपाललाई थप सहयोग गर्न अमेरिकालाई आग्रह। संयुक्त राज्य अमेरिकाले अस्ट्रेलियाको उत्तरी तटमा 6वटा आणविक हतियार बोक्न सक्ने बम वर्षक विमान तैनाथ गर्दै चीनले दियो यस्तो प्रतिक्रिया। र भारतको गुजरातमा भएको घटनाको सम्बन्धमा 9 जना कर्मचारी पक्राउ, छानबिन जारी रहेको प्रहरीद्वारा जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चिनिया विदेश मन्त्री वाङ यीले अमेरिकी समकक्षी एन्टोनी ब्लिङ्केनलाई अमेरिकाले चीनलाई नियन्त्रण गर्ने तथा दबाउने प्रयास छाड्नुपर्ने बताएका छन्। पोलिट ब्युरोमा बढुवा भएपछि वाङले पहिलो पटक अमेरिकी विदेश मन्त्रीसँग टेलिफोन कुराकानी गरेका हुन्। वाङले अमेरिकाले चीनलाई लगाएको निर्यात प्रतिबन्धले बेजिङको वैध अधिकारलाई घातक धक्का लागेको भन्दै त्यसलाई हटाउनु पर्ने पनि बताएको चिनिया विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी विदेश मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार दुई मन्त्रीबीच युक्रेन युद्ध र त्यसले विश्व सुरक्षा तथा आर्थिक स्थायित्वमा पार्ने प्रभावबारे पनि छलफल भएको थियो। त्यस्तै उनीहरूले हाइटीका विषयमा पनि कुराकानी गरेका थिए। तर पछिल्लो समय दुई मुलुक बीचको सम्बन्धमा फाटो ल्याउने विषय ताइवान भने दुवैतर्फको विज्ञप्तिमा उल्लेख छैन। अगस्तमा अमेरिकी सभामुख नेन्सी पेलोसीले ताइवान भ्रमण गरेपछि उनीहरूबीच तिक्तता बढेको थियो। हालै अमेरिकाले जारी गरेको नयाँ राष्ट्रिय सुरक्षा रणनीतिमा उसले चीनलाई आफ्नो सबैभन्दा ठुलो भू राजनीतिक चुनौती घोषित गरेको छ। त्यस्तै अमेरिकाले महत्त्वपूर्ण सामान र प्रविधि चीनमा निर्यात गर्न पनि प्रतिबन्ध लगाएको छ। तर 2 सातापछि इन्डोनेसियाको बालीमा G20 मुलुकको शिखर बैठकमा चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन दुवै सहभागी हुँदैछन्। उनीहरूबीच भेट हुन सक्ने आङ्कलन पनि गरिएको छ। अहिले वाङ र ब्लिङ्केनको टेलिफोन वार्ताले सो आङ्कलनलाई झनै बल दिएको छ। आसन्न चुनावका लागि नेपाललाई उपहार स्वरूप भारतले गाडीहरू उपलब्ध गराउने भएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवका अनुसार अर्थ मन्त्रालयमा आज मध्याह्न गाडीहरू सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। भारतले विगतमा पनि नेपालको चुनावमा गाडी उपलब्ध गराएको थियो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धिबाट गुमेर फिर्ता हुन बाँकी हाल इन्डिया र बङ्गलादेशको अधीनमा रहेको 60,000 वर्ग किलोमिटर जमिन नेपाललाई फिर्ता गर्ने दायित्व ब्रिटेन सरकारको हो भन्दै ब्रिटेनका नवनिर्वाचित प्रधानमन्त्री ऋषि सुनकलाई ज्ञापन पत्र पठाएको छ। सन् 1950 अक्टोबर 30मा काठमाडौँमा भएको नेपाल ब्रिटेन सन्धिको 72 वर्ष पुगेको दिन ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले काठमाडौँ स्थित ब्रिटेनी राजदूतावास मार्फत प्रधानमन्त्री सुनकलाई 3 बुँदे ज्ञापन पत्र पठाएको हो। मोर्चाले पठाएको ज्ञापन पत्रमा सुगौली सन्धिबाट नेपालले धेरै जमिन गुमाएको र थोरै मात्र फिर्ता पाएको उल्लेख गर्दै नेपाल र संयुक्त अधिराज्य ग्रेट ब्रिटेन बीच सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिबाट पूर्वतर्फ मेची र टिस्टा नदी बीचको दार्जिलिङ र सिक्किम तथा सिलगढी, दिनाजपुर र रङ्गपुरका साथै पश्चिमतर्फ काली नदी र सतलज नदीका बीचको पहाडी र समथर भूभाग एवं दक्षिणतिर काली नदीबाट पूर्व कोशी नदीसम्मको सम्पूर्ण तराई ब्रिटेनलाई सुम्पनु परेकोमा ब्रिटेनले सन् 1816 डिसेम्बर 11 मा कोशीदेखि राप्तीसम्मको तराई र 1860 नोभेम्बर 1 मा राप्तीदेखि कालीसम्मको तराई नेपाललाई फिर्ता गरेपछि नेपालको सिमाना अस्थायी रूपमा मेचीदेखि महाकालीसम्म कायम भएको भनिएको छ। ज्ञापन पत्रमा सन् 1947 जुलाई 18 मा ब्रिटेनको संसदले पारित गरेको इन्डिया स्वतन्त्रता ऐन अनुसार पाकिस्तान र इन्डियाको स्थापना भएको मात्र होइन, नेपालले फिर्ता पाउन बाँकी 60,000 वर्ग किलोमिटर जमिन पनि स्वतन्त्र भएको हो। तर त्यतिबेला ब्रिटेनले नेपाललाई यो जमिन फिर्ता गरेको कुनै अभिलेख भेटिएको छैन, न यो जमिन इन्डियाको हक भोगमा छाडिएको कुनै लिखित उपलब्ध रहेको छ। पाकिस्तान र इन्डिया बनेसँगै नेपालले फिर्ता पाउनुपर्ने जमिन कसरी इन्डियाको हातमा पुग्यो भन्ने प्रश्न ब्रिटेनसँग गरिएको छ। मोर्चाले ज्ञापन पत्रको अन्त्यमा इन्डिया इन्डिपेन्डेन्स एक्ट
र 30 अक्टोबर 1950 को सन्धिको धारा 8बाट नेपालको अधिकारमा आइसकेको सुगौली सन्धिबाट गुमेर फिर्ता हुन बाँकी हाल इन्डिया र बङ्गलादेशमा रहेको 60,000 वर्ग किलोमिटर भूमि फिर्ता गर्न प्रत्यक्ष भूमिका खेल्नुपर्ने दायित्व सोझै ब्रिटिस सरकारको भएको भन्दै दक्षिण एसियामा रहेको अन्तिम उपनिवेशलाई मुक्त गर्न ब्रिटेनका प्रधानमन्त्री समक्ष माग गरेको छ। इन्डिया र बङ्गलादेशमा वर्षौँदेखि रहेको जमिनका बारेमा ब्रिटेनले बोल्दैमा के हुन्छ र भन्ने प्रश्नको जवाफमा मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भनेका छन्, ब्रिटेन बोल्न साथ यो विषयको अन्तर्राष्ट्रियकरण हुन्छ। हाम्रो भूमि कब्जा गरेर बसेका देशमाथि नैतिक दबाव पर्छ। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर र नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत डिन आर थम्पसन बीच अर्थ मन्त्रालयमा मङ्गलबार बिहान शिष्टाचार भेट भएको छ। भेटमा अर्थमन्त्री शर्माले महामहिम राजदूत थम्पसन मार्फत नेपाललाई सङ्कटका बेला गरेको सहयोगप्रति अमेरिकी सरकार र जनतालाई धन्यवाद ज्ञापन गरेका छन्। अमेरिकाले नेपाललाई सङ्कट परेका बेला महत्त्वपूर्ण सहयोग गर्दै आइरहेको छ। उनले भने महाभूकम्प, कोरोना महामारी लगायतका सङ्कटमा अमेरिकाले गरेको सहयोगप्रति धन्यवाद छ। उनले नेपाललाई अहिले ठूला पूर्वाधारहरू आवश्यक भएकाले त्यसमा समेत अमेरिकी सहयोगको अपेक्षा रहेको बताएका छन्। एमसिसी र युएसएड लगायतका अमेरिकी नियोगहरू मार्फत नेपालमा निर्माण भइरहेका आयोजनाहरू सफलतापूर्वक सम्पन्न हुनेमा पनि मन्त्री शर्माले विश्वास व्यक्त गरेका छन्। त्यस्तै नेपालले पर्यावरण सम्बन्धी समस्याहरू भोग्दै आइरहेको तर पनि क्लाइमेट फन्डको रकम प्रयोग गर्न नपाइरहेको भन्दै त्यसमा अमेरिकाले सहजीकरण गरिदिन आग्रह पनि गरेका छन्। भेटमा मन्त्री शर्माले नवनियुक्त राजदूत थम्पसनलाई उनको नेपाल बसाई सुखद होस् भन्दै सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेका छन्। राजदूत थम्पसनले अमेरिका नेपालमा उत्पादित विभिन्न वस्तुको निर्यात लगायतका क्षेत्रमा समेत सहयोग गर्न तयार रहेको बताएका छन्। उनले नेपाल र अमेरिकाको द्विपक्षीय हितका लागि अमेरिका कटिबद्ध रहेको बताएका छन्। नेपालको सामाजिक, आर्थिक लगायतका क्षेत्रमा सहयोग गर्न अमेरिका सधैँ कटिबद्ध छ, उनले भने। संयुक्त राज्य अमेरिकाले उत्तरी अस्ट्रेलियामा 6वटा आणविक हतियार बोक्न सक्षम B-52 बम वर्षक विमान तैनाथ गर्ने तयारी गरिरहेको छ। सोमबार सार्वजनिक भएको यस समाचार प्रतिवेदनलाई लिएर चीनले अमेरिकालाई क्षेत्रीय शान्ति र स्थिरतालाई निरुत्साहित गरेको आरोप लगाएको छ। राष्ट्रिय समाचार प्रकाशनकर्ता अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसन ABC का अनुसार अमेरिकाले उत्तरी भूभाग स्थित रोयल अस्ट्रेलियन एयर फोर्स बेस टिन्डालमा लामो दूरीका बम वर्षक विमान तैनाथ गर्न आवश्यक परिसर निर्माणको तयारी गरिरहेको छ। टिन्डाल तटीय सहर डार्बिनदेखि दक्षिण भागमा पर्दछ। सन् 2012मा तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामा र अस्ट्रेलियाली प्रधानमन्त्री जुलिया गिल्लर्ड बीच भएको एक सम्झौता अनुरूप प्रत्येक वर्षको करिब 6 महिना हजारौं सङ्ख्यामा अमेरिकी मरिन कर्प्स फौज टिन्डालमा बस्दै आएका छन्। सोमबार आयोजित एक पत्रकार सम्मेलनमा अमेरिकाले अस्ट्रेलियामा बम वर्षक विमानहरू तैनाथ गर्न लागेको हो भनी सोधिएको प्रश्नलाई अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानिजले प्रत्यक्ष रूपमा प्रतिक्रिया जनाएका छैनन्। अल्बानिजले भनेका छन्, हामी समय समयमा अमेरिकी गठबन्धनमा रहेका मित्रहरूसँग सम्पर्कमा रहने गर्दछौँ। अमेरिकी फौज डार्बिन लगायत अस्ट्रेलियाका अन्य भागको भ्रमणमा आउने गरेका छन्। यसैगरी अस्ट्रेलियामा अमेरिकी आणविक बम वर्षक विमानहरू तैनाथ हुन गइरहेका बारे सोधिएको प्रश्नको जवाफमा चिनिया रक्षा मन्त्रालयका प्रवक्ता झाओ लिजियनले मुलुकहरू बीचको प्रतिरक्षा तथा सुरक्षा सहयोग कुनै पनि तेस्रो पार्टीलाई लक्षित वा तेस्रो पार्टीको हितलाई नोक्सान पुर्याउने खालको हुन नहुने धारणा व्यक्त गरेका छन्। भारतको गुजरातमा एउटा झोलुङ्गे पुल खसेको घटनामा 9 जनालाई पक्राउ गरिएको छ। घटनापछि प्रहरीले पुल सञ्चालन गर्ने ठेकेदार, म्यानेजर, टिकट विक्रेता र सुरक्षा गार्डलाई समेत गरी 9 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मोरबी नगरपालिकाको स्वामित्वमा रहेको पुल औद्योगिक घरना ओरेबा ग्रुपले सञ्चालन गरिरहेको थियो। यस्तै झोलुङ्गे पुल खस्दा कम्तीमा 141 जनाको ज्यान गएको छ। मोरबी शहरमा रहेको पुल खस्दा झन्डै 400 जना मानिस मच्चु नदीमा खसेका र तीमध्ये 141 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। 177 जनाको उद्धार गरिएको छ। हराएकाहरूको खोजी भइरहेको छ। 230 मिटर लामो पुल 19औं शताब्दीमा भारतमा बेलायतले शासन गर्दा निर्माण गरिएको थियो।
मर्मतपछि पुल पुनः प्रयोगमा ल्याइएको केही दिनमा यो घटना भएको हो। पुलमा मानिसहरू टिकट काटेर गएका हुन्। पुल त्यस क्षेत्रको एउटा प्रख्यात पर्यटकीय केन्द्र थियो।